ओके सो नर्मली तपाईले क्लास 11 मा चाहिँ 7 वटा सब्जेक्ट सम्म चाहिँ पढ्न पाउनुहुन्छ है 7 वटा सब्जेक्ट सम्म पढ्न पाउने वातावरण चाहिँ मिलाइदिएको छ तर नेपालको सबै कलेजमा भन्दा पनि हुन्छ है सबै कलेजमा चाहिँ 6 वटा सब्जेक्ट मात्र पढाइ हुने गर्छ अब यो 6 वटा सब्जेक्ट पनि कसरी डिवाइड गरिएको छ भने दुईटा ग्रुपमा डिवाइड गरिएको छ है एउटा भनेको तपाईको कम्पल्सरी सब्जेक्टहरुको ग्रुप अर्को भनेको चाहिँ तपाईको अप्सनल सब्जेक्ट ग्रुप है अब यही अप्सनल सब्जेक्ट ग्रुपमा चाहिँ ओके त्यो भन्दा अगाडि के भन्नु यालो भने यो अप्सनल सब्जेक्टमा चाहिँ तपाईले 3टा सब्जेक्ट चाहिँ पढ्नु पर्ने हुन्छ हैन अनि कम्पल्सरीमा तपाईले 3टा पढ्नु पर्ने हुन्छ सो टोटल 6 वटा सब्जेक्ट चाहिँ तपाईले क्लास 11 मा पढ्नु पर्ने हुन्छ है अब यो अप्सनलको यो 3टा सब्जेक्टले चाहिँ तपाईको साइन्स म्यानेजमेन्ट ह्युमनिटीज ल एजुकेशनलाई चाहिँ छुट्याइदिन्छ हैन तपाईले यो अप्सनल सब्जेक्ट 3टामा चाहिँ कसरी चोज गर्नुहुन्छ सब्जेक्टहरु हैन 3टा अप्सनल सब्जेक्टहरु कुन-कुन चोज गर्नुहुन्छ त्यसले नै तपाईको साइन्स म्यानेजमेन्ट ह्युमनिटीज ल एजुकेशन फ्याकल्टी चाहिँ छुट्याउने गर्छ हैन अनि यो जुन 3टा कम्पल्सरी सब्जेक्ट छ नि यो भनेको चाहिँ फेरि सबैले पढ्नु पर्यो है 3टा कम्पल्सरी सब्जेक्ट हुन्छ यो चाहिँ साइन्स ले पनि त्यही पढ्नु पर्यो म्यानेजमेन्ट ले पनि त्यही पढ्नु पर्यो ह्युमनिटीज ले पनि त्यही पढ्नु पर्यो ल ले पनि त्यही पढ्नु पर्यो एजुकेशन ले पनि त्यही पढ्नु पर्यो है तर यसमा सानो एउटा ट्विस्ट के छ भने ओके हेर्नुस् है एउटा भनेको यो तपाईले कम्पल्सरी सब्जेक्टमा पढ्नु पर्ने 3टा सब्जेक्ट भनेको एउटा भनेको चाहिँ के हो भने कम्पल्सरी इंग्लिश हैन सेकेन्डमा तपाईको के छ कम्पल्सरी नेपाली पढ्नु पर्यो हैन अनि थर्डमा चाहिँ के छ भने ओके म यो नीलोले लेख्छु है थर्डमा चाहिँ यहाँ के छ भने हैन कि त तपाईले कम्पल्सरी म्याथ चोज गर्नु पर्यो अर हैन सोशल स्टडीज चोज गर्नु पर्यो है कम्पल्सरी नेपाली त सबैले पढ्नु पर्यो ए कम्पल्सरी इंग्लिश त सबैले पढ्नु परिहाल्यो कम्पल्सरी नेपाली पनि सबैले पढ्नु परिहाल्यो तर कम्पल्सरी म्याथ र सोशल स्टडीजमा पनि अब तपाईले चाहिँ चोज गर्न पाउने भयो है अनि आज मैले कुरा गर्ने भनेको पनि यही हो कम्पल्सरी म्याथ चोज गर्ने कि सोशल चोज गर्ने हैन तर त्यो भन्दा अगाडि एउटा कुरा के भनिहालौं भने धेरै कलेजहरुले चाहिँ के गर्छ भने यो अप्सनमा भए तापनि हैन तपाईले कि त यो चोज गर्न पाउनु हुन्छ कि त यो चोज गर्न पाउनु हुन्छ त्यो अप्सन तपाईहरुसँग भए तापनि धेरै कलेजहरुले चाहिँ के गर्छ भने कम्पल्सरीमै राखदिएको हुन्छ हैन जस्तै सेन्जेमेर कलेजहरुको कुरा गर्ने हो भने उनीहरुले चाहिँ सोशललाई चाहिँ पुरै स्किप गरेर कम्पल्सरी म्याथ लाई नै उनीहरुले डाइरेक्ट राखदिएको छ तपाईलाई अप्सनै छैन है सो धेरै कलेजहरुले चाहिँ त्यस्तो पनि गर्दिएको हुन्छ अब त्यो चाहिँ किन हो मलाई थाहा भएन सायद टीचरहरु नभएर हुन सक्छ उनीहरुले चाहिँ डाइरेक्ट कम्पल्सरी म्याथ नै राखदिएको हुन्छ अब त कुनै कलेजले चाहिँ डाइरेक्ट सोशल पनि राखदिएको हुन सक्छ है ल अब आजको हाम्रो मेन टपिक भनेको चाहिँ हामीले कम्पल्सरी म्याथ चोज गर्ने कि त कि सोशल चोज गर्ने हैन अब यहाँ हेर्नुस् है यदि तपाई एजुकेशनबाट हुनुहुन्छ तपाई एजुकेशन पढ्दै हुनुहुन्छ भने तपाई डाइरेक्ट सोशल स्टडीज चोज गर्नुस् है यदि तपाई ल पढ्दै हुनुहुन्छ भने तपाई पनि सोशल स्टडीज नै चोज गर्नुस् है तपाई ह्युमनिटीज पढ्दै हुनुहुन्छ भने पनि तपाई पनि म्याथ र सोशलको ठाउँमा सोशल स्टडीज चोज गर्दा हुन्छ है अब बाकी रह्यो साइन्स र म्यानेजमेन्टको ओके साइन्स र म्यानेजमेन्टको बारेमा चाहिँ अलिकति हामी बुझौं है अब यो साइन्सको केसमा हेर्नुस् त 3टा अप्सनल सब्जेक्टमा तपाईले कुन-कुन चोज गर्नु पर्यो फिजिक्स हैन केमिस्ट्री अर्को बायोलोजी अब तपाईले यहाँ फिजिक्स केमिस्ट्री बायोलोजी चोज गर्नु भयो भने यहाँ तपाईले म्याथ चोज गर्दा पनि भयो सोशल चोज गर्दा पनि भयो हैन तर तपाईले यहाँ म्याथ चोज गर्नु भयो भने चाहिँ के हुन्छ भने तपाई फिजिकल ग्रुपतिर पनि जान पाएपछि बायोलोजी ग्रुपतिर पनि जान पाए हैन अनि अर्को अप्सन के हुन्छ साइन्सको लागि यहाँ फिजिक्स केमिस्ट्री र कम्प्युटर साइन्स हुन्छ हैन अब तपाईले यहाँ फिजिक्स केमिस्ट्री कम्प्युटर साइन्स लिएपछि चाहिँ झुक्केर पनि यहाँ सोशल लिने हैन बुझ्नु भनी यहाँ तपाईले म्याथ एनीहाउ लिने पर्यो अब यो चाहिँ तपाईहरुलाई कलेजले पनि मिलाइदिएको हुन्छ कलेजले बुझेर पनि है तपाईले यहाँ फिजिक्स केमिस्ट्री कम्प्युटर साइन्स लिनु भयो भने चाहिँ तपाईले यहाँ के लिनु पर्यो कम्पल्सरी म्याथ अनि यो कम्पल्सरी म्याथ फिजिक्स र केमिस्ट्रीले गर्दा तपाई पीसीएम फिजिकल ग्रुप हुने हो अनि त्यसपछि चाहिँ तपाई फिजिकल ग्रुप भएर चाहिँ फर्दर ब्याचलर तिर चाहिँ पढ्न सक्नुहुन्छ ओके सो यहाँ मैले एउटा सानो कुरा भन्न छुट्याइदिएछु है जस्तै यो अप्सनल सब्जेक्टमा तपाईले
फिजिक्स केमिस्ट्री म्याथ लिन पनि पाउनुहुन्छ है. फिजिक्स केमिस्ट्री म्याथ लिनुभयो भने उता जुन कम्पलसरी सब्जेक्टको त्यो कम्पलसरी म्याथ र सोसियल छ नि, त्यहाँ चाहिँ तपाईँले सोसियल चुज गरेर पनि पढ्न चाहिँ पाउनुहुन्छ है. है तर बेस्ट भनेको चाहिँ के हुन्छ भने यही लिनुहोस् है, फिजिक्स केमिस्ट्री बायोलोजी लिने अनि या म्याथ लिने. यति भए चाहिँ तपाईँलाई पछि गएर फिजिकल ग्रुपतिर पनि जानु पायो, बायोलोजी ग्रुपतिर पनि जानु पायो होइन. अब तपाईँले यहाँ कम्प्युटर साइन्स लिनुभएको छ भने चाहिँ तपाईँ फिजिकल ग्रुपतिर मात्र जान पाउनुहुन्छ क्या है, त्यही भएर पिसिबी लिने है. अनि कम्प्युटर साइन्स नलिँदा हामीलाई पछि आइटीहरू पढ्न पाउँदैन होला नि त भन्नुहुन्छ होला होइन. जति पाउँछ है आइटीको लागि तपाईँलाई कम्प्युटर साइन्स हेर्दै हेर्दैन है, कम्प्युटर साइन्स माग्दै माग्दैन, कम्पल यो कम्प्युटर साइन्स इम्पोर्टेन्टै छैन क्या. त्यही भएर फिजिक्स केमिस्ट्री बायोलोजी लिनुहोस्. ओके, त्यसपछि अब हामी म्यानेजमेन्टको कुरा गरौँ है. म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने है, पछि तपाईँ म्यानेजमेन्ट फिल्डबाट आइटी फिल्ड जान चाहनुहुन्छ भने जस्तै बिसिएहरूतिर त म्याथमेटिक्स नमाग्ला होइन, तर एउटा आइटीकै कोर्स छ क्या बिआइटी भन्ने है. यो बिआइटी पढ्दा चाहिँ तपाईँ म्यानेजमेन्टबाट हुनुहुन्छ भने चाहिँ तपाईँलाई 100 मार्क्सको म्याथमेटिक्स चाहिँ चाहिन्छ क्या. 100 मार्क्सको म्याथमेटिक्स चाहिँ तपाईँले पढेको हुनुपर्छ है. अब के हुन्छ भने तपाईँले यो अप्सनल सब्जेक्टमा बिजनेस म्याथमेटिक्स भन्ने कतै पनि चुज गर्नु भएन भने चाहिँ तपाईँले यहाँ कम्पलसरी म्याथ चुज गर्नै पऱ्यो, यदि तपाईँ पछि म्यानेजमेन्ट फिल्डबाट आइटीतिर जाने हो भने होइन. अब यही तपाईँले बिजनेस म्याथमेटिक्स 100 मार्क्सको चुज गरिसक्नु भएको छ भने यो कम्पलसरी म्याथ तपाईँलाई चाहिएन, यहाँ सोसियल स्टडिज चुज गर्दा पनि भयो होइन. अब बिआइटी आइटीमा इन्ट्रेस्ट छैन भने चाहिँ तपाईँ अब बिबिए बिबिएसहरू अरू म्यानेजमेन्ट फिल्डतिर छिर्ने हो भने चाहिँ म्याथ लिनुहोस् कि सोसियल लिनुहोस् तपाईँलाई मतलब हुँदैन, जुन लिए पनि हुन्छ है. अब तपाईँहरूको यसमा चाहिँ के हुन्छ भने कलेजले नै चुज गरिदिएको हुन्छ होला, तपाईँहरूसँग अप्सनै राखिदिएको हुँदैन होला क्या है. जे होस् तपाईँहरू पछि गएर म्यानेजमेन्ट फिल्डबाट आइटी गर्ने यो बिआइटी कोर्स गर्ने भने चाहिँ यहाँ चाहिँ 100 मार्क्सको म्याथमेटिक्स चाहिँ माग्छ है. त्यसको लागि चाहिँ तपाईँले यहाँ कि त म्याथ चुज गर्नु पऱ्यो कि त यो अप्सनल सब्जेक्टमा नै बिजनेस म्याथ भन्ने तपाईँले 100 मार्कको चाहिँ चुज गर्नु पऱ्यो है. सो साइन्स र म्यानेजमेन्टको पनि बुझिहाल्नु भयो. अनि यो कम्पलसरी इङ्ग्लिस र कम्पलसरी नेपाल त तपाईँले पढि नै हाल्नुपर्छ. यो अप्सनल सब्जेक्ट भनेको तपाईँले अब त्यो एउटा लिस्ट छ त्यहाँबाट चुज गर्नु पऱ्यो, त्यही लिस्टले चाहिँ तपाईँको साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज ल एजुकेसन चाहिँ छुट्याइदिने हो. यसको बारेमा त मैले अगाडि नै भिडियोहरू बनाइदिइसकेको छु है. ल आजलाई चाहिँ यति नै गरिदिउँ. थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ. सी यु इन नेक्स्ट भिडियो.